नमस्कार, म डाक्टर प्रकाश आचार्य, छाला तथा कपाल रोग विशेषज्ञ। आज म हजुरहरुसँग सनस्क्रिन अथवा घामबाट बच्न लगाउने क्रिमको बारेमा कुरा गर्न गइरहेको छु। के जति एसपीएफको सनस्क्रिन लगाए पनि एउटै हो? के सनस्क्रिनको प्रयोगले अनुहार कालो देखाउन सक्दछ? अथवा सनस्क्रिन लगाउँदा सेतो व्हाइट कास्ट किन आउँदछ र यो कम गर्ने उपायहरू के हुन सक्दछन्? र के डन्डीफोरलाई सनस्क्रिनले बढाउन सक्दछ र डन्डीफोरमा के सनस्क्रिन प्रयोग गर्नु जरुरी छ? म आज यस्तै सनस्क्रिन सम्बन्धी प्रश्नहरूको उत्तर लिएर आएको छु। मेरो योभन्दा पहिलेको सनस्क्रिनको भिडियो हजुरहरूले अत्याधिक मन पराइदिनु भएको छ र यो भिडियो तयार पारुन्जेलसम्म 1 मिलियन अथवा 10 लाखजना भन्दा बढीले हेरिसक्नु भएको छ। म त्यही भिडियोमा सोधिएका प्रश्नहरूको उत्तर पनि यो भिडियोमा दिने प्रयास गर्नेछु र यीमध्ये कतिपय प्रश्नहरूको उत्तर हजुरहरूलाई पनि जान्ने इच्छा रहेको होला भन्ने आशाले मैले यो भिडियो तयार पारेको हुँ। कृपया यो भिडियो पनि अन्त्यसम्म हेरेर मलाई यस्तै भिडियो बनाउने थप हौसला प्रदान गर्नुहोला र यदि हजुरलाई छाला र कपाल सम्बन्धी यस्तै जानकारी लिने इच्छा छ भने मेरो च्यानल सब्स्क्राइब गर्न र यो भिडियो लाइक गरिदिन नबिर्सिदिनु होला। र अब सुरु गरौँ। र सुरुमा के सनस्क्रिनहरू महँगो नै हुनु जरुरी छ त? नेपाली बजारमा अथवा फार्मेसीहरूमा पाउने सनस्क्रिन 500 देखि 5000 रुपियाँसम्म पर्ने हुन सक्दछन्। तर मैले के भन्ने गरेको छु भन्दा, सनस्क्रिन भनेको यस्तो एउटा स्किन प्रोडक्ट हो जुन पटक पटक लगाउनु पर्छ र रेगुलर लामो समयसम्म लगाउनु पर्छ। त्यही भएर सनस्क्रिन रोज्दा एकदमै महँगो हुनै पर्छ भन्ने जरुरी हुँदैन। र सनस्क्रिन भनेको 1-2 महिना महँगो राम्रो लगाएर त्यसपछि छोड्ने कुरा पनि होइन। त्यसैले सनस्क्रिन रोज्दा ठिक्क मूल्यको रोज्यो र दिनमा पटक पटक लगायो र रेगुलर लगायो भने त्यसबाट अझै बढी फाइदा हुन्छ। तर यदि कसैको सेन्सिटिभ स्किन छ अथवा जुन पाए त्यही सनस्क्रिन लगाउँदा एलर्जी हुन्छ भने त्यस्तो केसहरूमा कहिलेकाहीँ अलि राम्रो खालको अथवा महँगो खालको अथवा फिजिकल सनस्क्रिनहरूको पनि प्रयोग गर्नुपर्ने हुन्छ। र यहीसँग सम्बन्धित अर्को प्रश्न भनेको, के सनस्क्रिनमा जति बढी एसपिएफ भयो त्यति नै राम्रो हुने हो? र यो कुराको उत्तर दिनुपर्दा, यो केही हदसम्म ठिक पनि हो र केही हदसम्म गलत पनि हो। यस्तो किन भन्दा, हामीले सनस्क्रिन रोज्दा सकेसम्म एसपिएफ 30 अथवा 30 भन्दा माथिको नै रोज्नु पर्दछ। र यसरी एसपिएफ 30 भन्दा माथिको सनस्क्रिन रोज्यो भने यसले हामीलाई सनस्क्रिनबाट जति बचाउनु पर्ने प्रोटेक्सन हो त्यो दिन सक्दछ। त्यसैले एसपिएफ 100 को सनस्क्रिन दिनमा एकपटक मात्र प्रयोग गर्नुभन्दा एसपिएफ 30 को सनस्क्रिन पटक पटक अथवा 2-3 घन्टामा रिपिट गरेर लगायो भने त्यसले बढी फाइदा दिन सक्दछ। तर यदि घाम सम्बन्धी नै समस्याहरू जस्तै चाया पोतो अथवा घामकै एलर्जी छ भने डक्टरले कहिलेकाहीँ एसपिएफ 50 अथवा त्योभन्दा माथिको सनस्क्रिन प्रिस्क्राइब गर्न पनि सक्नुहुन्छ। र अर्को धेरैले सोध्ने गर्नुभएको, कति उमेरमा कति एसपिएफको सनस्क्रिन लगाउने? सनस्क्रिनको एसपिएफ भन्नाले हामीले त्यो सनस्क्रिनले घामबाट कति बचाउँदछ भनेर जनाउने हो, न कि त्यो सनस्क्रिन कतिको कडा छ भनेर जनाउँदछ। त्यसैले उमेरले एसपिएफमा केही फरक पर्दैन र एसपिएफ 30 भन्दा माथिको सनस्क्रिन जुन उमेरले पनि प्रयोग गर्न मिल्दछ। एसपिएफ भनेको के हो र यो हेर्न किन महत्त्वपूर्ण हुन्छ भन्ने कुरा योभन्दा अगाडिको सनस्क्रिनको भिडियोमा पनि जानकारी दिएको छु, कृपया त्यो भिडियो हेरिदिनु होला। त्यसपछि अर्को भनेको, के सनस्क्रिनको प्रयोगले अनुहार अझै कालो देखाउन सक्दछ? हामीले सनस्क्रिन लगाउने भनेकै अनुहार राम्रो होस्, उज्यालो देखियोस् भनेर लगाउने हो। तर यही सनस्क्रिनको प्रयोगले गर्दा अनुहार कालो देखियो भने हामीलाई त्यस्तो सनस्क्रिन लगाउन मन नलाग्न पनि सक्दछ। तर हामीले के बुझ्नु पर्दछ भन्दा, यस्तो इफेक्ट अथवा यस्तो प्रब्लम भनेको टेम्पोररी मात्रै हुन्छ, भनेको लगाउन्जेल मात्रै हुन्छ। र यस्तो प्रब्लम प्राय गरेर केमिकल सनस्क्रिनहरूमा देखिने गर्दछ। केमिकल सनस्क्रिनहरूले घामको युभी किरणलाई हिटमा अथवा तातोमा परिवर्तन गरेर हामीलाई घामबाट बचाउँदछन्। तर यही तातोको कारणले कहिलेकाहीँ अनुहार कालो देखिन सक्ने अथवा अलिकति थाकेको जस्तो देखिन सक्दछ। त्यही भएर यस्तो समस्या भएको छ भने फरक खालको कम्पोजिसन भएको सनस्क्रिन प्रयोग गर्न सकिन्छ। त्यस्तै फिजिकल टिन्टेड सनस्क्रिन प्रयोग गर्न सकिन्छ र सकेसम्म अक्सिबेन्जोन भन्ने केमिकल नभएको सनस्क्रिन प्रयोग गर्न सकिन्छ। तर समस्या भयो भनेर सनस्क्रिन नै प्रयोग गरेन भने यसले हामीलाई घामबाट हुने अरू हानिबाट बचाउन सक्दैन। जस्तै चाउरीपन, चायापोतोको समस्या, कोठी आउने समस्या, छालाका क्यान्सरहरूबाट सनस्क्रिनले बचाउन सक्दैन।
त्यही भएर सनस्क्रिन प्रयोग नगर्नुको सट्टा यसको समाधान कसरी गर्न सकिन्छ भनेर खोज्नु पर्दछ। त्यस्तै अर्को भनेको हामीले कतिपय सनस्क्रिनहरू प्रयोग गर्दा सेतो व्हाइट कास्ट निस्किने समस्या आउँदछ। यस्तो व्हाइट कास्ट किन आउँदछ र के व्हाइट कास्ट आयो भन्नेमा सनस्क्रिन नराम्रो हो त्यसको कुरा गरौँ। हामीले प्रायः प्रयोग गर्ने फिजिकल सनस्क्रिन र केही केमिकल अथवा मिक्स्ड खालको सनस्क्रिनहरूमा टाइटेनियम डाइअक्साइड र जिङ्क अक्साइड हुने गर्दछ जसले गर्दा व्हाइट कास्टको समस्या देखिन सक्दछ। तर यस्तो व्हाइट कास्ट आयो भन्दैमा त्यस्तो सनस्क्रिनलाई नराम्रो भने भन्न मिल्दैन। तर यदि व्हाइट कास्ट आएकै कारणले आफूलाई सनस्क्रिन प्रयोग गर्न समस्या आइरहेको छ भने हामीले समाधानका लागि केही उपायहरू अप्नाउन सक्दछौँ। यस्तो उपायहरूमा पहिलो भनेको हामीले सनस्क्रिन प्रयोग गर्दा घोट्ने अथवा रब गर्नुको सट्टा प्याट अथवा ड्याब गरेर सनस्क्रिन लगायो भने समस्या कम हुन सक्दछ। त्यस्तै अर्को भनेको हामीले टिन्टेड अथवा खैरो खालको सनस्क्रिन लगायो भने पनि व्हाइट कास्टको समस्या कम हुँदछ। त्यस्तै सनस्क्रिन प्रयोग गर्दा जेल अथवा आक्वा जेलहरू प्रयोग गर्यो भने पनि व्हाइट कास्टको समस्या कम देखिन सक्दछ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले सनस्क्रिन लगाउनु अगाडि प्रयोग गर्ने मोइस्चराइजर अथवा सेरमहरूसँग सनस्क्रिन ब्लेन्ड नभएर पनि यस्तो समस्या आएको हुन सक्दछ। त्यही भएर त्यो कुरामा पनि केयरफुल हुनु जरुरी हुन्छ। र अर्को भनेको के सनस्क्रिनले डन्डिफोर बढाउन सक्दछ र के डन्डिफोर आएको अनुहारमा पनि सनस्क्रिनको प्रयोग गर्न जरुरी हुन्छ त्यसको कुरा गरौँ। अब डन्डिफोर सन्चो भइसकेपछि प्राय हाम्रो जस्तो एसियन स्किनमा एउटा कालो अथवा खैरो खालको दाग बस्दछ र यस्तो खालको दागलाई हामीले पोस्ट इन्फ्लेमेटरी हाइपर पिगमेन्टेसन अथवा पिआइएस भन्दछौँ। र यस्तो दाग बस्नमा घामको किरणको पनि एकदमै इम्पोर्टेन्ट रोल हुने गर्दछ। त्यही भएर यस्तो दाग बस्न नदिन हामीले सनस्क्रिनको प्रयोग गर्नु जरुरी हुन्छ। त्यसमाथि हामीले डन्डिफोरको उपचारको लागि प्रयोग गरिने कतिपय औषधिहरूले हाम्रो छालाको घाममा सेन्सिटिभिटी पनि बढाइदिन सक्दछन्। त्यही भएर पनि सनस्क्रिन प्रयोग गर्नु जरुरी हुन्छ। तर एउटा महत्त्वपूर्ण कुरा के आउँछ भन्दा कतिपयमा सनस्क्रिनको प्रयोग गर्न थालेपछि डन्डिफोर बढ्न पनि सक्दछ र यो किन हुँदछ भन्दा प्राय क्रिम अथवा लोसन बेस्डका सनस्क्रिनहरू जुन अलिक बाक्लो हुन्छन् त्यस्ता सनस्क्रिनहरूले कहिलेकाहीँ पोर्सहरू ब्लक गरेर डन्डिफोर बढाउन सक्दछ। त्यसैले हामीले सनस्क्रिन प्रयोग गर्दा सकेसम्म यदि ड्राई स्किन छैन भने जेल बेस्डको अथवा वाटर बेस्ड सनस्क्रिनहरू प्रयोग गरेको राम्रो हुन्छ। र सनस्क्रिन रोज्दा हामीले नन कमेडोजेनिक भनेर लेखिएको सनस्क्रिन प्रयोग गर्यो भने डन्डिफोर आउने छालाको लागि राम्रो हुन्छ। त्यसपछि अर्को इन्ट्रेस्टिङ भनेको के सनस्क्रिनले हाम्रो शरीरमा भिटामिन डीको कमी गराउन सक्दछ। आजकल धेरैजसोमा भिटामिन डीको कमी भएको पाइन्छ र भिटामिन डीको प्रमुख स्रोत भनेको घामको किरण हो। त्यसैले कसै कसैलाई लाग्न सक्दछ कि सनस्क्रिन लगायो भने यसले घामबाट त जोगाउँदछ तर के यसले हाम्रो शरीरमा भिटामिन डीको कमी पनि गराउन सक्दछ। यो प्रश्नको उत्तर दिनुपर्दा अहिलेसम्म गरिएका कुनै पनि अध्ययनले सनस्क्रिनको प्रयोगले नै शरीरमा भिटामिन डीको कमी गराउँदछन् भनेर देखाएको छैन। प्रायः हामीले सनस्क्रिन लगाउँदा अनुहारमा र घाँटीमा अथवा सीमित ठाउँमा मात्र लगाउने गर्दछौँ। त्यही भएर अरू भागमा पुग्ने घामको किरणले हाम्रो शरीरलाई चाहिने भिटामिन डी बनाउन पर्याप्त हुन्छ भनिन्छ। त्यसैले भिटामिन डीको कमी होला भनेर सनस्क्रिन प्रयोग नगर्नु बुद्धिमानी हुँदैन। र त्यसपछि अर्को भनेको के गर्भावस्थामा अथवा प्रेग्नेन्सीको बेलामा सनस्क्रिन प्रयोग गर्नुपर्दछ र यसको उत्तर हो प्रेग्नेन्सीको बेलामा पनि सनस्क्रिन प्रयोग गर्नु उत्तिकै जरुरी हुन्छ। कतिपयमा प्रेग्नेन्सीकै बेलामा चायापोतो जस्ता समस्याहरू पनि सुरु हुँदछन् र प्रेग्नेन्सीको बेलामा केमिकल सनस्क्रिनहरूको सट्टामा फिजिकल सनस्क्रिनहरू प्रयोग गरेको राम्रो हुन्छ। फिजिकल सनस्क्रिनमा हुने जिङ्क अक्साइड र टाइटेनियम डाइअक्साइड जस्ता पदार्थहरू एब्जर्ब भएर ब्लडसम्म पुग्दैनन् जसले गर्दा यसले बच्चालाई असर गर्ने सम्भावना रहँदैन। त्यही भएर फिजिकल सनस्क्रिन प्रयोग गरेको राम्रो हुन्छ। तर याद के गर्नुपर्दछ भन्दा अहिले रिसेन्टली आएका न्यानो टेक्नोलोजी भएको अथवा न्यानो पार्टिकल्स भएका फिजिकल सनस्क्रिनहरू भने प्रयोग नगरेको नै राम्रो हुन्छ। र यसरी आज मैले हजुरहरूलाई सनस्क्रिन सम्बन्धी थप जानकारीहरू दिएँ। हजुरहरूले पनि आफ्नो सनस्क्रिन सम्बन्धी अनुभव यो भिडियोको कमेन्ट्समा सेयर गर्न सक्नुहुन्छ। मैले मेरो च्यानलमा यस्तै जानकारीहरू दिने गरेको हुँदा हजुरहरूलाई यसमा इन्ट्रेस्ट छ भने कृपया मेरो च्यानल सब्स्क्राइब गर्न नबिर्सिदिनु होला र अन्त्यमा यो भिडियो लाइक गरिदिनु होला भन्दै आजको लागि बिदा लिन्छु। नमस्ते।